भारत भ्रमण भन्दा मात्रै 2-3 घण्टा अगाडि के आपद आइलाग्यो यसरी जवाब चाहियो। म भन्दैछु तपाईहरुको प्रत्येक प्रश्नको जवाब छ र प्रधानमन्त्रीज्यूलाई फेरि पनि भन्न चाहन्छु, तपाई व्यक्ति होइन, यो राष्ट्रको कार्यकारी प्रमुख हो। तपाईको प्रत्येक इज्जतसँग यो मुलुकको इज्जत जोडिएको हुन्छ, यो राष्ट्रको सम्मान जोडिएको हुन्छ। तपाईले गरेका भारतमा गएका गतिविधिले यो देशको शिर निहुरिएको छ, यसको जवाब फेरि तपाईले दिनुपर्छ। मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो। 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। अब मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडेका छन्। यो सदनले मजाक गर्न खोजेको हो। राष्ट्रिय हितका विषयमा कुराकानी भइरहेको छ, प्रधानमन्त्रीको भ्रमणका बारेमा कुराकानी भइरहेको छ। म चुनौतीका साथ भन्छु, प्रधानमन्त्रीको अन्तर्वार्तामा छ त्यो कुरा। प्रधानमन्त्रीले दिल्लीमा नेपाली पत्रकारहरूलाई कुराकानी गर्दा दिनुभएको छ, यहाँ अरू कसले उठायो? सत्ता पक्षले यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्ता पक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्ता पक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्ता पक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्। र यस्तो संवेदनशील विषयमा सभामुख मध्ये 30 सेकेन्ड 1 मिनेटको समय दिएर यो सदनले मजाक गर्न खोजेको हो। राष्ट्रिय हितका विषयमा कुराकानी भइरहेको छ, प्रधानमन्त्रीको भ्रमणका बारेमा कुराकानी भइरहेको छ। परराष्ट्र मन्त्री त्यो फेसबुकमा आएको कुरा हामीलाई थाहा छैन भनेर देशको सिमाना अखण्ड भारत भनेर हालेको विषयमा बोल्नुहुन्छ। यस्तो संवेदनशील विषयमा 1 मिनेटमा टुङ्ग्याउनुस् भनेर के यो सदनमा मजाक चलेको छ? र हामीले यति संवेदनशील विषयहरू उठाइरहेका छौँ, यो सदनमा ल्याइदिएको भए आज गएर त्यहाँ अड्किँदैन थियो। कयौँ मान्छेहरू पीडित भए, ती पीडित भएका मान्छेहरूको आवाज उठाउने चाहिँ पीडक नागरिकता दिन नचाहने यही विषय हामीले यही सदनमा आएर कुरा गर्न पाएको भए आज सदन त्यो गएर न्यायालयमा अड्किने थिएन। त्यसको जवाब मागिरहेका थियौँ। यी सबै दृष्टान्तहरू हामी रहँदा उपलब्धिको कुराकानी गर्दा प्रधानमन्त्री स्वयंले भनेको शब्दावलीलाई लिएर दृष्टान्त दिइरहँदा यदि त्यो शब्दावली हटाउने हो भने सभामुख महोदय प्रधानमन्त्री स्वयंले बोल्नुभएको कुरा पनि हटाऊ, हामीलाई मान्य छ। अन्यथा यो गजब, यो हुँदैन, यो हुन सक्दैन। जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर हामीले संविधानमा व्यवस्था गर्यौं। त्यो पनि सर्वसम्मतले नै गर्यौं। अनि अब त्यो मान्यता अनुसार हामीले के गर्यौं त भन्ने कुरा पनि म संक्षिप्त सबै मान्यहरूलाई स्मरणको लागि, मलाई जानकारी छैन भनेर जानकारी दिन खोजेको होइन। पहिलो पटक गृह मन्त्रालयको मिति 2068/9/26 गतेको परिपत्र मार्फत माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री स्तरीय मिति 68/9/24 को निर्णय अनुसार जन्मका आधारमा नेपाली नागरिकका सन्तानलाई कानुनी प्रक्रिया पूरा गरी वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्ने भनी सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र जारी गरियो। स्मरण रहोस्। गृह मन्त्रालयको मिति 68/11/12 गतेको परिपत्र मार्फत सम्मानित सर्वोच्च अदालतबाट 68/11/4 मा निवेदनको अन्तिम टुङ्गो नलागेसम्म उक्त परिपत्रहरू चलानी नम्बर 394 मिति 2068/9/26 र चलानी नम्बर 410 मिति 68/10/2 कार्यान्वयन नगराउनु भन्ने अन्तरिम आदेश जारी भएको हुँदा उक्त परिपत्र बमोजिम काम कारबाही नगराउनु सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पठाइएको। मान्य सदस्यहरू, यसको अर्थ मैले व्याख्या गरिराख्नु परेन। हामी सबैले सर्वसम्मत हो त्यो सर्कुलर, कोही त्यसमा विमति थिएन। दोस्रो पटक नेपाल सरकारले मिति 69/12/29 गते अध्यादेश मार्फत जन्मका आधारमा नेपाली नागरिकका सन्तानहरूलाई वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको थियो। नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2069 द्वारा नेपाल नागरिकता ऐन 2063 को दफा 3 को उपदफा 4 मा उल्लेखित व्यवस्था नेपालको अन्तरिम संविधान 63 को धारा 68 को उपधारा 2 को
प्रतिबन्धात्मक वाक्यांशको खण्ड ग बमोजिम 70/12 गतेदेखि निष्क्रिय हुने भएकोले सो व्यवस्था बमोजिम सोही मितिदेखि नागरिकता जारी नगर्ने भन्ने सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र पठाइएको। तेस्रो पटक गृह मन्त्रालयको मिति 75/12/19 गतेको परिपत्र मार्फत विद्यमान नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न पेश भएको विधेयक सङ्घीय संसदमा विचाराधीन रहेको लामो समय भएको सम्मानित सर्वोच्च अदालतबाट जन्मको आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानलाई कानुन बमोजिम नागरिकता दिन आदेश भएको र नागरिकका उमेर पुगेका बालिग सन्तानले नागरिकता नपाएर आफ्नो शैक्षिक एवं वृत्ति विकास गर्न नपाई झेलिरहनु परेको पीडा र समस्यालाई सम्बोधन गर्न नेपालको संविधान धारा 11 को उपधारा 3 को व्यवस्था बमोजिम जन्मको आधारमा नेपाली नागरिकता प्राप्त नागरिकका सन्तानले आफ्नो बाबा र आमाको नेपाली नागरिकताको प्रमाणपत्र संलग्न गरी नेपाली नागरिकता पाउन निवेदन दिएमा नेपाल नागरिकता ऐन 2063, नेपाल नागरिकता नियमावली 2063, नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 बमोजिम वंशजको आधारमा नागरिक प्रदान गर्न अपनाउनु पर्ने कार्यविधि प्रक्रिया अपनाई जो बुझ्नुपर्छ बुझी उपयुक्त देखिएमा वंशजको आधारमा नागरिकता प्रदान गर्न सकिने भनी सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र पठाइएको। फेरि यो पठाइएको 2075 मा स्मरण रहोस्। गृह मन्त्रालयको 2076/1/25 गतेको परिपत्र मार्फत गृह मन्त्रालयको चलानी नम्बर 583 मिति 2075/12/19 को पत्रको विषयमा सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासबाट सुनवाई भई अन्तरिम आदेश जारी हुने नहुने सम्बन्धमा टुङ्गो नलागेसम्म उक्त पत्र कार्यान्वयन नगराउनु होला भनी सो पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी भएकोले सो आदेश अनुसार गराउन हुन। चौथो पटक नेपाल सरकारले मिति 78/2/9 गते नेपाल नागरिकता ऐन 2063 को पहिलो संशोधन अध्यादेश, मान्य सदस्यहरूलाई राम्रोसँग हेक्का छ अध्यादेश, अध्यादेश मार्फत अन्य व्यवस्थाका साथै जन्मका आधारमा नेपाली नागरिकका सन्तानहरूलाई वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था गरेको। सम्मानित सर्वोच्च म भन्दैछु, तपाईहरुको प्रत्येक प्रश्नको जवाब छ। सम्मानित सर्वोच्च अदालतको 78/2/27 को उत्प्रेषण युक्त आदेशमा नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम मिति 78/2/9 मा सम्माननीय राष्ट्रपतिजीबाट जारी भएको नागरिकता ऐन 2063 को पहिलो संशोधन अध्यादेश 2078 प्रस्तुत रिट निवेदन अन्तरिम किनारा नलागेसम्म कार्यान्वयन नगराउनु भनी अदालतले आदेश गरेको। अब हामीले अहिले विधेयक हामीलाई किन पर्यो, हामी सबै प्रष्टै छौं, तर पनि म केही कुरा भन्न चाहन्छु। जन्मको आधारमा नेपालको नागरिकता प्राप्त व्यक्तिका सन्तानलाई नागरिकता प्रदान गर्न, आमाको नामबाट नागरिकता प्रदान गर्ने संवैधानिक अधिकार अगाडि बढाउन, परिवारका सदस्यहरूको दायित्व पूरा गर्न, गृह मन्त्रालय र अन्तर्गतका निकायहरूबाट सेवा प्रवाहको क्रममा केही नागरिकहरूले तोकिए अनुसार शनाखतको परिवारका सदस्य उपस्थित नहुँदा केही नागरिकहरू नागरिकताबाट वञ्चित हुन सक्ने सम्भावना देखिएकोले गैर आवासीय नेपाली नागरिकहरूलाई नागरिकता प्रदान गर्न हामीलाई यो विधेयक चाहिएको मुख्य कारण यो हो। यति भनिसकेपछि अब म दुईटा कुरालाई म अलिकति तुलना गरेर यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्य सदस्यहरू, सभामुख महोदय, पहिलाको मैले अघि जुन अध्यादेश भने त्यो अध्यादेश जारी गर्दा अहिले प्रतिपक्ष दलको नेता नै प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी पनि सरकारमा थियौँ, हामी पनि भनेको माओवादी केन्द्र पनि। त्यहाँ के भनिएको व्यवस्था गरिएको थियो त्यो अध्यादेशमा,
म त्यो पढेर सुनाउन चाहन्छु। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। अर्को, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यो अघिल्लो सरकारको, मैले अघि भने प्रतिपक्षी दलको, अहिलेको प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुँदाखेरिको अध्यादेश हो, जुन अध्यादेशलाई तात्कालीन राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसक्नु भएको थियो। अब अहिलेको विधेयक हामीले जो पारित गर्यौं अघिल्लो सदनबाट, म त्यो पनि पढेर सुनाउन चाहन्छु। छनाला हुबहु त्यही छ, तर पनि म यो सम्मानित सदनलाई जानकारी गराउन मैले आवश्यक ठाने। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। जस्ताको तस्तै जे अघिल्लो छ त्यही पछिल्लो छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। जस्तो अगाडि छ त्यस्तै, जस्ताको तस्तै। अब यो परिस्थितिमा नागरिकताको विषयलाई अनावश्यक ढङ्गले विवादित बनाउनु यो जनताले पनि के गरी बुझ्ने, तपाईँ हामीले पनि के गरी बुझ्ने भन्ने आयो। हामी सबै एकै ठाउँमा रचौँ नि त। जन्मसिद्ध नागरिक पाएका आमा बाउका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा र आमा बाउको कुरामा त हामी त एकै ठाउँमा थियौँ, एउटै गऱ्यौँ। अहिले त्यही कुरा आउँदा हामी किन दुई ठाउँमा हुन बल गरेका छौँ? हामी त्यसो नगरौँ। मैले के कुरा पनि स्मरण गराउन चाहन्छु भने जति बेला यहाँ मान्य सदस्यले भन्नुभयो पहिला त राज्य व्यवस्था समितिमा माओवादी केन्द्र पनि अझ 15 वर्ष हुनुपर्छ भन्थ्यो, पछि 7 वर्षमा आएको थियो, अहिले त फेरि यस्तो भयो। तपाईँहरू किन हुनुभयो नि? तपाईँहरू किन हुनुभएको? 7 वर्ष किन नराखे? अहिले मैले पढेको अध्यादेशमा कहाँ गयो 7 वर्ष? खोइ 15 वर्ष। सवाल त्यो होइन। म के भन्न चाहन्छु भने हामी अहिले पनि नेपालमा विवाह गरेर आउने महिलाको हकमा केही क्राइटेरिया राख्नुपर्छ भन्नेमा नै छौँ हामी। हामी अहिले पनि त्यही छौँ। म के कुरा सम्झाउन चाहन्छु भने त्यति बेला जति बेला यो विधेयक प्रस्तुत हुँदै थियो, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा गृह मन्त्रालयबाट, गृहमन्त्रीको मुखबाट हामीले नै के बोलाइएको छ भने यो विधेयक जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाउआमाका छोराछोरीहरू जो अत्याचारमा परेका छन्, पीडित नेपाली नागरिक भएर नागरिकता नपाउने, जागिर नपाउने, विदेश जान नपाउने मान्छे प्रताडित भएका छन्, तिनीहरूको लागि मात्रै विधेयक हो। 7 वर्ष गर्ने कि 10 वर्ष गर्ने कि नगर्ने कि भन्ने बारेमा फेरि छलफल गरेर सहमति बनाउनु पर्छ भनेर यही मञ्चबाट बोलेपछि मात्रै हामीले छोडेको हो। त्यो विषय त बाँकी नै छ। तर अहिले जुन विधेयकको हामी चर्चा गरेका छौँ नागरिकता सम्बन्धी, त्यो हामी सबैको सर्वसम्मत विधेयक हो त्यो। अनि यहाँ मान्य सदस्यले भन्नुभयो एनआरएनकालाई त दिन हामी पनि सहमत छौँ, त्यही त गरिएको छ, अरू त यहाँ विवादै छैन। विवादै नभएका कुरालाई किन जबरजस्ती विवादित बनाउन खोजियो? यसले राष्ट्रलाई के हित गर्छ? यसले जनतालाई के हित गर्छ? हामीले 5 लाख 6 लाख भन्दै थियौँ, अहिले त 12-15 लाख भइसक्यो नागरिकताविहीन। तिनको पीडालाई
मलमपट्टि लगाउन गरिएको व्यवस्था न हो यो। चाहे तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि ल्याएको अध्यादेश होस्, चाहे देउबाजी हुँदाखेरि ल्याएको विधेयक होस्, एउटै त कुरा हो। त्यहाँ हामी सर्वसम्मत भएर अगाडि बढौँ भन्ने छ। तर यति भनिसकेपछि फेरि पनि कुरा मैले अघि भने नि, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक हामीले निर्णय गर्छौँ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ। त्यो पीडा अहिलेको प्रतिपक्षले नै भएकै पीडा हो, अहिलेको सत्तापक्षले नै भएकै पीडा हो। अहिले पनि यो फेरि गयो अदालतमा। अब त सब जुडिस भइ नै सक्यो, अन्तरिम आदेश जारी भइ नै सक्यो, हामी यहाँ किन गाला बजाउने? अब अदालतले भनेपछि मान्दैन भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नि पर्छ, पर्खौँ। यहाँ विवाद किन गरिराख्ने? हामी यहाँ गर्दा गर्दै हिजै भइसक्यो अल्पकालीन आदेश। त्यसकारण मेरो मान्य सदस्यहरूलाई यो विषयलाई अब योभन्दा बढी नलैजाउँ भन्न चाहन्छु। अब यति भनिसकेपछि अब मैले भन्नुपर्ने कुरा, भैँसी, यो भैँसीको कुरा अहिले भएको कुरा होइन। यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो। 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। अब मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडेका छन्। राँगा नै हो, मुर्रा हो, मुर्रा। त्यसकारण मान्य सदस्यहरू, जे भए पनि यो पटकको भारत भ्रमण विगतभन्दा फरक भएको छ, उपलब्धिमूलक भएको छ। यसलाई र यो पटक भएका समझदारी र विश्वासको वातावरणलाई सुदृढ गर्न हामी सबैले मेहनत गरौँ। मलाई लाग्छ देशको आर्थिक विकासको निम्ति पनि एउटा नयाँ युगको ढोका खुल्न सक्छ, खुल्न थालेको छ। यसलाई हामीले आपसमा फेरि विवाद गऱ्यौँ भने अरू कसैलाई तिमीहरू आफै विवाद गर्छौ, सकिँदैन भन्ने ठाउँमा पुग्न नदिउँ। राम्रो वातावरण बनेको छ, यो वातावरणलाई सुदृढ गरौँ। र मलाई विश्वास छ यो पटक नयाँ प्रक्रियाको थालनी हुन्छ र त्यसको सुरुवात भइ नै सक्यो। यसमा हामी सबैले खुसी मनाऊँ, गर्व गरौँ र यसलाई सुदृढ गर्नको लागि आफ्नो ठाउँबाट सहयोग गरौँ भन्ने अनुरोध सहित म बिदा हुन्छु। धन्यवाद। लिङ्गदेन। सभामुख महोदय, हामीले यहाँ आज उठाएको कुरा, हिजो उठाएको कुरा विधेयकको भित्र के छ भन्ने कुरा होइन, प्रक्रियाको कुरा हो र यसमा तमाम सांसदहरूलाई, प्रतिपक्षहरूलाई उल्लु बनाउन पाइँदैन। म त्यो विषय जोड्न चाहन्छु। र नक्साको विषयमा प्रधानमन्त्रीको धारणा के हो? जो अखण्ड भारतमा चाहिँ लुम्बिनी कपिलवस्तु समावेश गरियो, त्यहाँ के कुरा भयो र तपाईँको धारणा के हो? यो कुरा हामी प्रश्न हुन चाहन्छौँ। र बङ्गलादेश जाने बाटो भनेको बङ्गलादेशसँग हामी जोडिन खोजेको होइन, समुद्रसँग सम्म जोडिने हाम्रो अधिकारको कुरा हो। त्यो सट्टापट्टाको विषय होइन र त्यो निगाहको विषय पनि होइन भन्ने कुरा जोड्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रवि लामिछाने। सम्मान्य सभामुख महोदय, एउटा पहिलो कुरा, संसदको यो अधिकार छलेर प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गराएर राष्ट्रपति मार्फत जुन विधेयक पास गराउनु भयो, त्यसले संसदको अधिकार मात्र छिनेको छैन। त्यो संसदमा आएको भए अहिले विभेदकारी महिलाहरूमाथि विभेद गरिएको कुरा यो संसदले कुरा उठाउँथ्यो। हामी त्यसबारेमा बोल्न चाहन्थ्यौँ, त्यो विभेदलाई अन्त्य गर्न चाहन्थ्यौँ। र आज हामी चाहिँ त्यसको विरुद्धमा रहेको अथवा अन्य दलहरू जसले विरोध गरिरहेका छन्, उनीहरू चाहिँ यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ। यो दोष प्रधानमन्त्रीज्यूले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। यदि संसदमा आएको भए यसमा भएका विभेदहरू हटाउनका लागि यो संसदले तय गर्थ्यो, पास गर्थ्यो। महिलाहरूमाथि विभेद भएको छ र अधिकार जसले पाउनुपर्ने हो उनीहरूले अधिकार प्राप्त गर्न सक्थे। आज प्रधानमन्त्रीका कारणले, मन्त्री परिषदको निर्णयका कारणले यो अदालत पुग्यो र यसले गर्दा त्यो अधिकार अब हनन भएको छ। त्यस कारणले दोष हामीले होइन, जसले पाउनुपर्ने नागरिकको पक्षमा बोल्न खोजेका छौँ, संसदमा ल्याएर प्रक्रिया पुरा गरेर गर्न खोजेका छौँ। त्यसका लागि यसको दोषी प्रधानमन्त्री हुनुहुन्छ।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही। सम्माननीय सभामुखज्यू, प्रधानमन्त्री चाहिँ व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो? प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको हुन्छ। यदि व्यक्तिगत रूपमा भ्रमणमा जानुभएको हो भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको तपाईँको एउटा कार्यालय सहयोगको बराबर तपाईँको सम्मानले आज मुलुकको शिर निहुरो परेको छ। यसको जवाब प्रधानमन्त्रीले संसदमा दिनुपर्छ, किनभने यो मुलुकको कुरा हो। अर्को, यो नागरिकता विधेयक प्रमाणीकरण गर्दाखेरि तपाईँ यो देशको तपाईँको प्रधान न्यायाधीश हो कि के हो? राष्ट्रपतिज्यू, सम्माननीयज्यू। र अर्को, भारत भ्रमणभन्दा मात्रै 2-3 घन्टा अगाडि के आपद आइलाग्यो हो सरी प्रमाणीकरण गर्नका लागि? यहाँभन्दा अगाडि पछाडि यसको जवाब चाहियो। र प्रधानमन्त्रीज्यूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ व्यक्ति होइन, यो राष्ट्रको कार्यकारी प्रमुख हो। तपाईँको प्रत्येक इज्जतसँग यो मुलुकको इज्जत जोडिएको हुन्छ, यो राष्ट्रको सम्मान जोडिएको हुन्छ। तपाईँले गरेका भारतमा गएका गतिविधिले यो देशको शिर निहुरिएको छ। यसको जवाब फेरि तपाईँले दिनुपर्छ। हस्, धन्यवाद। मान्य सदस्य श्री दामोदर बैरागी। सम्मान्य सभामुख महोदय, ठाडै सम्मान्य प्रधानमन्त्रीज्यूले सदनलाई ढाँट्नुभयो। यो ढाँट्ने बानी सम्मान्य प्रधानमन्त्रीज्यूले सुधार्नु पर्यो। संसदलाई छलेर नागरिकता दिने हो भनेर घोकेर नागरिकता दिन सकिन्छ? हामी सांसद होइनौँ? न त अहिलेको राष्ट्रपति यो संसदमा हुनुहुन्छ अहिले, न त हामी थियौँ। तर यो संसदलाई सिधै छलेर नागरिकता दिने नाममा नागरिकता दिने पक्षधरलाई नागरिकता नदिने भन्ने बनाउन खोजिएको छ। यो गलत कुरा हो। अर्को कुरा, हाम्रो भूमि कपिल वस्तु र लुम्बिनी भारतको हो भनेर टाँसिएको नक्सा मुनि बसेर भारतीय प्रधानमन्त्रीसँग हात हल्लाउनु भएको छ। त्यसको जवाब दिन पर्यो प्रधानमन्त्रीज्यूले। उहाँको भनाइ के छ त्यो सुनौँ। सम्मानीय सभामुख महोदय, पहिला उहाँको सुनौँ, बाँकी अन्य कुराहरू गरौँला। मान्य सम्मानीय सभामुख महोदय, यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मानमर्यादा नगरियोस्। मान्य सदस्यहरू, यहाँको कुरा आइसक्यो, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, यहाँबाट समय लिएर बोल्ने कामहरू गरौँ, आसन ग्रहण गरौँ। मान्य सदस्य, सम्मान्य सभामुख महोदय, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, अनि पालो पालो बोल्नुपर्छ। बसौँ। यहाँहरूले आसन ग्रहण गरौँ, अनि समय लिएर के राख्नुपर्ने हो, के अन्तर्गत राख्नुपर्ने हो, हामी प्रणाली अन्तर्गत, नियम अन्तर्गत हामी अगाडि बढ्छौँ। त्यसैले आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। सबै बोलेर यहाँ सुनिँदैन पनि र यो प्रणाली हुँदैन पनि। मान्य सदस्यहरू, आफ्नो आसन ग्रहण गरौँ। समय लिएर मैले मौका दिएपछि मात्रै मान्य सदस्यहरूले बोल्न सक्नुहुनेछ। त्यसैले आसन ग्रहण गरौँ। ठिक छ, नियमावली अनुसार नै सञ्चालन हुनेछ। त्यस कारणले मैले भनिरहेको छु, मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। ल, मान्य सदस्य सूर्यबहादुर थापा, के नियम आपत्ति हो, कुन अन्तर्गत के नियम आपत्ति हो बताउनुहोस्। सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठकमा पालना गर्नुपर्ने नियम छ 20 मा झ अन्तर्गत कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने काम गर्न नहुने भन्ने स्पष्ट उल्लेख छ। यहाँ माननीय सदस्यले बोलिरहेको बेला सत्ता पक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन। यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन। यो नियमावलीको पालना गरियोस्। यो म यसका निम्ति चाहिँ जोड गर्न चाहन्छु। यो दादागिरी स्वीकार्य हुन्न सम्मान्य सभामुख महोदय, यो कुनै हालतमा स्वीकार्य हुन्न। माननीय सदस्यहरू, समय लिएर बोल्नुको लागि म सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्यहरू, आसन ग्रहण गरौँ। यहाँबाट जसले अनुमति पाउनुहुन्छ उहाँले मात्रै बोल्नुहुनेछ। माननीय सदस्यहरू, आसन ग्रहण गरौँ।
समय लिएर बोलेर संसदलाई अगाडि बढाउने काममा मद्दत गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र अनि समय लिएर आफ्ना कुराहरू राखौँ। मान्य सदस्यहरू, म प्रश्न सोध्ने मान्य सदस्यहरूलाई मर्यादाभित्र रहेर प्रश्न सोध्नको लागि अनुरोध गर्दछु। त्यसै गरी मान्य सदस्यहरू, म नेवाली 20 को झ आकर्षित हुने कुराहरूप्रति पनि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। किनभने एकजनाले प्रश्न सोधिरहँदाखेरि अब बिचमै सबैले ती प्रतिवाद गर्न थाल्यो भने कुन नियम के उल्लङ्घन भयो, कसरी भयो र कसरी जानुपर्छ भन्ने कुराको यहाँबाट रुलिङ गर्न पनि नसक्ने स्थिति भएकोले त्यसमा ध्यान दिन चाहन्छु। अब बोल्न चाहने मान्यहरूले मैले बोल्न पाइनँ भन्ने भन्दा पनि केमा आपत्ति भएको छ? बोल्न त धेरै मान्यहरूले धेरै विषयमा बोल्न चाहनु भएको छ। मान्य सदस्यहरू, भैँसी चढेर आएको भन्ने शब्द यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु। यसपछि मान्य सदस्यहरू अब म मान्य सदस्य रघुजी पन्तलाई आफ्नो कुरा के अन्तर्गत के भन्न खोज्नु भएको म उहाँलाई समय दिन्छु। मान्य सदस्यहरू आलो पालो बोलौँ, म यहाँलाई समय दिन्छु। सभामुख महोदय, यो भैँसी चढेर भन्ने शब्द अहिले प्रधानमन्त्री स्वयंले सम्बोधन गर्दाखेरि माथि यसो हुँदाखेरि जब अर्को पक्षले भैँसी चढेर भन्ने शब्द हटाइन्छ सत्ता पक्षको प्रमुख सचेतकको विरोधमा भने प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभएको त्यो शब्द पनि हटाइयो। दोस्रो कुरा त्यो। अर्को कुरा सभामुख महोदय, मैले गम्भीरतापूर्वक भन्नुपर्ने कुरा, यो बङ्गलादेशको फुलबारी मार्ग लगायत बङ्गलादेशसँग लिम्पियाधुराको यताउति एक्सचेन्ज गर्न मिल्छ भन्ने कुरो मैले उठाएको छैन भनेर उहाँले भन्नुभयो। म चुनौतीका साथ भन्छु, प्रधानमन्त्रीको अन्तर्वार्तामा छ त्यो कुरा। प्रधानमन्त्रीले दिल्लीमा नेपाली पत्रकारहरूलाई कुराकानी गर्दा दिनुभएको छ। यहाँ अरू कसले उठायो? प्रधानमन्त्रीले देखाउनुहोस् न। हामी के प्रतिपक्षी दलको नेताले उठाउनु भयो? प्रतिपक्षी दलका सांसदहरूले उठाउनु भयो? यहाँ अरू कसैले उठायो? उहाँ स्वयंले यो उठाउनु भएको छ। सभामुख महोदय, म संविधानको अलिकति यो पढेर प्रस्तावनाको 2 लाइन पढेर सुनाउन चाहन्छु। किन भन्दाखेरि संविधानले प्रश्न लेखेको छ। के लेखेको छ भन्दाखेरि प्रधानमन्त्रीलाई त्यति एक्का हुनुपर्छ। के लेखेको छ भन्दाखेरि नेपालको क्षेत्र देहाए बमोजिम हुनेछ। यो संविधानको भागको प्रारम्भिकको 4 को तल नेपालको क्षेत्र देहाए बमोजिम हुनेछ।
यो संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र, अर्थात् संविधान प्रारम्भ हुँदाको जुन क्षेत्र नेपालसँग छ त्यो क्षेत्र कतै पनि जान सक्दैन। हाम्रो संविधानले त्यो अधिकार कसैलाई पनि दिएको छैन। अनि मन परि बोल्न पाइन्छ? कसले भन्यो? मैले आज चुनौतीका साथ भन्छु, यो यसको विकल्प लिम्पियाधुरा र कालापानीको विकल्प यस्तो पनि हुन सक्छ भन्ने कुरा कसले भन्यो? प्रधानमन्त्रीले नाम लिएर देखाउनुहोस्। होइन भने सभामुख महोदय, यो उहिले बुद्धिनारायण श्रेष्ठले लेख लेख्नु भएको छ, सार्वजनिक रूपमा छापेको छ उहाँको लेखहरू। नत्र भने राजनीतिक क्षेत्रबाट कसैले पनि यो कुरा भनेको छैन। त्यस्तो कुरा उहाँले यहाँ जवाब दिएर उहाँले भनेर जानुभएको थियो। उहाँले आफैले भन्नुभएको छ, मैले इपिजीलाई उछालिनँ किनभने अरू कुरा बिग्रेला जस्तो हुन्छ भनेर। नेपालको नयाँ सम्बन्ध इपिजीको प्रतिवेदनमा आधारित हुन्छ। त्यो प्रतिवेदन मैले भने उहाँ प्रेसर डिप्लोमेसीमा पर्नुभयो। अजित डोभाल र भारतीय विदेश सचिवले भेटेर ऊर्जा सम्झौता नि हुँदैन भनेर प्रेसर गर्न साथ उहाँले नेपालका मुख्य एजेन्डाहरू छोडिदिनु भयो। उहाँले सीमा समस्याको बारेमा नि ठोस रूपले उठाउनु भएन, उहाँले इपिजीको प्रतिवेदन बारे पनि उठाउनु भएन। इपिजीको प्रतिवेदन नबुझेसम्म, त्यसलाई त्यसमा कारबाही अगाडि नबढाएसम्म नेपालको भारतसँगका समस्याहरू समाधान नै हुँदैनन्। यसरी देशलाई गुमराह गर्न पाइँदैन, देशलाई ढाँट्न पाइँदैन। यो गलत जानकारी दिएकोमा मान्य सदस्य यहाँको कुराहरू सुनियो। ल यस पछाडि मान्य सदस्य रवि लामिछानेलाई मैले समय दिन्छु। ल के कुरा राख्नु? सम्मानीय सभामुख महोदय, स्वयं प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन। तर दृष्टान्त स्वरूप भनेको कुरा सत्तापक्षले यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्ता पक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यस कारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्। र यस्तो संवेदनशील विषयमा सभामुख महोदय 30 सेकेन्ड 1 मिनटको समय दिएर यो सदनले मजाक गर्न खोजेको हो। राष्ट्रिय हितका विषयमा कुराकानी भइरहेको छ, प्रधानमन्त्रीको भ्रमणका बारेमा कुराकानी भइरहेको छ, परराष्ट्र मन्त्री त्यो फेसबुकमा आएको कुरा हामीलाई थाहा छैन भनेर देशको सिमाना अखण्ड भारत भनेर हालेको विषयमा बोल्नुहुन्छ। यस्तो संवेदनशील विषयमा 1 मिनटमा टुङ्ग्याउनुहोस् भनेर के यो सदनमा मजाक चलेको छ? र हामीले यति संवेदनशील विषयहरू उठाइरहेका छौँ, यो सदनमा ल्याइदिएको भए आज गएर त्यहाँ अड्किँदैन थियो। कयौँ मान्छेहरू पीडित भए, ती पीडित भएका मान्छेहरूको आवाज उठाउने चाहिँ पीडक नागरिकता दिन नचाहने यही विषय हामीले यही सदनमा आएर कुरा गर्न पाएको भए आज सदन त्यो गएर न्यायालयमा अड्किने थिएन। त्यसको जवाब मागिरहेका थियौँ। यी सबै दृष्टान्तहरू हामी रहँदा उपलब्धिको कुराकानी गर्दा प्रधानमन्त्री स्वयंले भनेको शब्दावलीलाई लिएर दृष्टान्त दिइरहँदा यदि त्यो शब्दावली हटाउने हो भने सभामुख महोदय प्रधानमन्त्री स्वयंले बोल्नुभएको कुरा पनि हटाऊ, हामीलाई मान्य छ। अन्यथा यो गजब, यो हुँदैन, यो हुन सक्दैन। मान्य सदस्यहरू, भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु। त्यसले गर्दा मान्य सदस्यहरू, यो जसले बोलेको भए पनि भनेर मैले भनिसकेँ। जसले बोलेको भए पनि भन्नुको मतलब भैँसी चढेर आएको भन्ने शब्दलाई हाम्रो यहाँको रेकर्डबाट हटाउनको लागि मैले रुलिङ गरेको हुँदाखेरि यो शब्द कसले बोल्यो भन्ने विवादमा हामी नजाउँ। भैँसी चढेर आएको भन्ने शब्द जसले बोलेको भए पनि यो शब्दलाई संसदको यो रेकर्डबाट हटाउनको लागि मैले निर्देशन गरिसकेपछि अब नयाँ विषयमा गएर अगाडि बढौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।